हामीहरूले जो 2080 सालमा भएका जति पनि क्रियाकलापहरू भए यसलाई हामीले परीक्षाको अन्तिम दिन पत्र पठाएका थियौं। त्यसपछि फेरि 2 दिन अगाडिबाट हामीहरूले फोन आयो होला हजुरहरूलाई। त्यसपछि हाम्रो स्कुलको फेसबुकमा हामीले निमन्त्रणा गरेर जहाँ जसरी खबर पाएर आउनुभएका सम्पूर्ण अभिभावकज्यूहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यो तेस्रो सेसनको हामी अन्तिम दिनमा छौं। आज 2078 सालमा कक्षा 8 देखि सुरुवात भएको स्कुल 79 सालमा 9 र 80 सालमा 10 कक्षा सुरु गर्दै गर्दाखेरि आजको कार्यक्रममा आउँदै गर्दाखेरि यो तपाईहरुलाई जानकारी हुन जरुरी के हामीले चाहन्छौं भने गोर्खा ग्रुप जो यो राप्ती अञ्चलका ब्रिटिश आर्मीहरूले शिक्षा आवश्यक छ भनेर सुरुवात गरेको 2055 सालमा घोराईको गोर्खा इन्टरनेशनल पब्लिक सेकेन्डरी स्कुल, 2068 सालमा गोर्खा सेकेन्डरी स्कुल तुलसीपुर, 2075 सालमा गोर्खा मोडल सेकेन्डरी स्कुल लमई र 2078 सालदेखि गोर्खा आइडियल स्कुल जो यो लालमटियामा अवस्थित छ। यसरी रहिरहँदाखेरि एउटै कमान्डमा एउटै फी स्ट्रक्चर, एउटै डेज, एउटै क्वेशन पेपर दिएर जो परीक्षा दिने अहिले करिब 10,000 विद्यार्थीहरूको माझमा तपाईहरु हुनुहुन्छ। विद्यार्थी भाइ बहिनीहरूलाई यो झन्डै 10,000 नर्सरीदेखि 12 सम्म पढ्ने विद्यार्थीहरूको 10,000 विद्यार्थीहरूको परिवारको एउटा सदस्य हुनुहुन्छ। यसमा हामीहरूले गोर्खालाई जो शिक्षाको सबैका लागि शिक्षाले उद्देश्यले हामीले जो सुरुवात गरेको यसमा सबैले सहभागी भएर अगाडि आउनु भएकोमा हामी विद्यालय परिवार निकै खुसी, साथै हाम्रो लागि चुनौती पनि छ। तपाईहरुले वर्षौं पढाइरहनु भएको स्कुललाई छोडेर हामीहरू जब यहाँ सुरुवात हुँदै गर्दाखेरि यहाँ आउनुभयो। त्यसैगरी घर अगाडिको स्कुल छोडेर यहाँ हामी कहाँ आउनु भएको छ के को लागि भन्दाखेरि केही पाउला बच्चाहरूले भन्नेको सन्दर्भमा हामीहरूले शिक्षाबाट पाउने उपलब्धिहरूलाई दुईवटा उपलब्धिहरू छन्। एउटा सर्ट टर्म एचिभमेन्ट भन्छ भने अर्को लङ टर्म एचिभमेन्ट जो एउटा तत्कालै पाइने उपलब्धि र अर्को चाहिँ दीर्घकालसम्म पाइने उपलब्धि। तत्काल पाइने उपलब्धिहरूमा जस्तो नम्बरहरू, ग्रेड सिटहरू ए प्लस जस्तो अभिभावकज्यूहरू हुनुहुन्छ, हजुरहरूले 5 कक्षामा कति नम्बर ल्याउनु भयो अहिले थाहा छ छैन, तर त्यति बेला महत्त्व थियो। 8 कक्षाको नेपालीमा कति नम्बर ल्याउनु भयो, 10 कक्षामा कति नम्बर ल्याउनु भयो अहिले थाहा हुँदैन, तर त्यति बेलामा थाहा हुन्छ, जसलाई सर्ट टर्म छोटो अवधिको उपलब्धि भनिन्छ। तिनै उपलब्धिहरू मिलेर अर्को चाहिँ दीर्घकालीनको लङ टर्म एचिभमेन्ट हुन्छ, जसमा लाइफ स्किलका कुराहरू हुन्छन्। त्यसमा हामीहरूले विशेष गरेर इङ्ग्लिस ल्याङ्ग्वेज अर्थात् भाषाको ज्ञान हुनुपर्छ, जो आजको भोलि सिकेर हुँदैन, अहिले सिकेको कुरा त्यसले पछिसम्म त्यसलाई अर्थ राख्छ। लङ टर्म लामो समयसम्म लाग्ने त्यसको उपलब्धि हो। त्यसैगरी प्रेजेन्टेसन स्किल छ र लेखन ह्यान्डराइटिङको कुराहरू छ। योहरू चाहिँ पछिसम्म एकपटक सिक्यो भने सधैँभरिलाई हुने। एकपटक राम्रो ह्यान्डराइटिङ भयो भने त्यसले बिर्सिन्छ र बिर्सिँदैन नि। एकपटक सिकेको अंग्रेजी भाषा अथवा नेपाली राम्रो भाषा लेख्न सिकेको त्यसलाई जिन्दगीभरिलाई काम लाग्छ। त्यस्तै गरेर यो चाहिँ पछिसम्म हुने कुराहरू भयो। आजको कार्यक्रममा विशेष गरेर हामीहरूले यो ग्रेड सिट के हो भन्ने सन्दर्भमा हजुरहरूको बच्चाहरूले पाएको यो वर्षभरिको उपलब्धि हो। यसमा पहिला जति बेला नम्बर सिस्टम थियो, नम्बर सिस्टम हुने बेलामा 90 ल्यायो, 91 ल्यायो, 89 ल्यायो भन्ने थियो भने अहिले चाहिँ नेपाल सरकारले 90 भन्दा माथिको A+ 80 भन्दा माथि यो सबै डिस्क्रिप्सन छ, जसको 35%
कम छ त्यो चाहिँ नट ग्रेडेड एनजी भन्ने छ सबैले लेखेको छ यहाँले पाउनुहुन्छ सबै र यो के हो र कसो हो भन्ने कुरा सबै पछाडि पनि डिटेलमा लेखेको छ यहाँहरूले त्यसलाई बुझ्नुहुनेछ भने जिपिए भनेको ग्रेड पोइन्ट एभरेजमा सबैभन्दा माथि हाइएस्ट नम्बर 4 हो र त्यसमा अब हजुरको बालबालिकाले विद्यार्थी भाइ बहिनीहरूले लिनुभएको कति छ त्यो अनुसारले हजुरहरूले पाउनुहुनेछ। आजको यो हाम्रो कार्यक्रमलाई अगाडि हामीहरूले क्लास वाइज बोलाउनेछौँ। क्लास वाइज बोलाउने क्रममा अगाडि आएर अभिभावकज्यूहरूले विद्यार्थी भाइ बहिनीहरूसँग फोटो खिचेर ग्रेड सिट लिनुहुनेछ जो निकै महत्त्वपूर्ण र पछिसम्मको काम लाग्छ। हामी अभिभावक भइसकेका व्यक्तिहरूले हाम्रो बच्चाको फोटो भेट्दैनौँ, अहिले कमै मान्छेले मात्रै भेट्छौँ। त्यो निकै महत्त्वपूर्ण हुन्छ। त्यो महत्त्वपूर्ण दिनमा यहाँहरू आज सहभागी हुनुहुन्छ। मैले कार्यक्रमलाई औपचारिक कार्यक्रम भन्दा पनि आज विशेष गरेर यो हामीहरूले यो ग्रेड सिट वितरणको कार्यक्रम रहेको हुनाले अब यो कार्यक्रमलाई म अगाडि चाहिँ राष्ट्रिय गानमा सरिक भएर सबैजना राष्ट्रिय गानमा सरिक भएर यो कार्यक्रमको उद्घाटन गर्न गइरहेको छु। म माइकबाट स्पिकरबाट राष्ट्रिय गान बन्नेछ। राष्ट्रिय गान बज्ने क्रममा पनि धेरै ठाउँमा हामीले सिक्नु पर्नेछ। राष्ट्रिय गान जो राष्ट्रको ढोकढोकी यसलाई कसरी गाउने त भन्ने कुरा हामीले विद्यार्थीहरूलाई सिकाइरहेका छौँ। आज चाहिँ स्वयं अभिभावकहरू पनि त्यसमा सरिक हुनुहुनेछ। सबैजनाले राष्ट्रिय गानको सम्मानको सन्दर्भमा के भनेको छ भने संविधानमा सुन्नु होला, थाहा हुनुपर्छ हामीले। यसमा के भनेको छ भने सर्वसाधारण नेपाली नागरिक सबैले, विद्यार्थी भाइ बहिनीहरूले पनि सुन्नु होला, सोही अनुसार हामीले आज त्यसमा जान्छौँ। कसैले हात छातीमा, कसैले के भन्ने हुन्छ नि, देख्नु भएको छ नि। तर के लेखेको रहेछ त्यसलाई भन्दा सबैले हात तल झारी, त्यही अनुसार गर्नु होला है। म यहाँ यो लेख्छु, खुट्टाका कुर्कुच्चा जोडी अगाडिका औँलातिरका 2 खुट्टाले भी आकार बनाएर, अर्जुन सर हजुरले देखाइदिनुहुन्छ हैन, कसरी गाउने हैन, दुवै हात तल झारे है, सुन्नु भएको छ, तल झारेर सबैले है यो पनि सिकेर जाउँ न। आज हात तल झारी खुट्टाका कुर्कुच्चा जोडी अगाडिका औँलातिरका 2 खुट्टाले भी आकार बनाएर सतर्क अवस्थामा उभिएर शिर ठाडो गरी छाती फराकिलो पारी उच्च र उल्लासपूर्ण आवाजमा राष्ट्रिय गान गाउनु पर्नेछ भनेर राष्ट्रिय गानको बारेमा लेखेको छ है। अब यसमा अर्को चाहिँ, तर अपाङ्गता भएका व्यक्तिको हकमा निजको शारीरिक अवस्था अनुसार सम्मान प्रकट गर्न यस दफाले बाधा पुर्याएको मानिने छैन भनेर लेखेको छ। अब हामी यो गीत बन्नेछ र सोही अनुसार सबैजना सुरु भएर हामीले राष्ट्रिय गानमा सरिक हुनेछौँ। सबैजनालाई उठिदिन अनुरोध गर्दछु अनि त्यो पोजिसनमा उभिनु होला र कोही पनि नबोल्ने, विद्यार्थीहरू कोही पनि सुरुमा नबोल्नु होला। सबैजना है, अघि मैले भनेको जस्तै त्यो निर्देशिकामा लेखेको जस्तै गरेर विद्यार्थी भाइ बहिनीहरूलाई थाहा छ, विद्यार्थी भाइ बहिनीहरू सबैजनाले हात तल झारी खुट्टाका कुर्कुच्चा जोडी पछाडिका औँलातिरका 2 खुट्टाले भी आकार बनाएर सतर्क अवस्थामा उभिएर शिर ठाडो गरी छाती फराकिलो पारी उच्च र उल्लासपूर्ण आवाजमा राष्ट्रिय गान गाउनु पर्नेछ भने माइक बच्च साथसाथै हजुरहरूले पनि सतर्क पोजिसनमा हात राख्नु भएको छ सबैजनाले। हेलो स्टुडेन्ट, किन हिँडेको? Full kahani,
धन्यवाद सबैजनालाई। त्यसपछि हाम्रो सुहाङ दर्लामी हुनुहुन्छ। सुहाङ दर्लामी 3.73 GPA। सुहाङ दर्लामी अगाडि आउनुहोस्। सुहाङ दर्लामी 3.73 GPA। सुलभ श्रेष्ठ 3.93 GPA नर्सरी क्लास। सुलभ श्रेष्ठ हुनुहुन्छ। सुलभ श्रेष्ठ अगाडि सर त्यहाँ बाटो छोडिदिनु होला। समृद्धि रोका अगाडि आइदिनु होला। समृद्धि रोका 3.80 GPA। समृद्धि रोका नाम यो सरके। त्यसै गरी हाम्रो हुनुहुन्छ हाम्रो अयान्स सिंह बिके। अयान्स सिंह 3.73 GPA। बुझा म्याम? अन्वी परियार 3.93 GPA। अन्वी परियार 3.93 GPA। अन्वी नम्बर लागि अभिभावकहरू भाइ बहिनीहरू लिएर आउनु होला अगाडि। सानो भयो ठुलो चाहिँ छ कि ल भयो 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 ल यता यता टाउको अलि तल यता ए ल भयो भयो। आरब सुडान 3.83 GPA। 3.83 GPA। ल रेडी यस ल भयो। 3.60 GPA। 3.60 ल ल ल क्लास नर्सरी। ल यस ल भयो। कति सानो भयो त। श्रियांश पुन। ल ल ए श्रियांश पुन अगाडि आइदिनु होला। ल ल भयो ल भयो। भावनागिरी होइन पछाडि होइन अगाडि राख्नु ल ल रेडी एरिका महत 4 GPA। भेरी नाइस। अंशु गुरुङ 3.80 GPA। अंशु आउनु भएको छ? अंशु गुरुङ। श्रियांशको अंशु गुरुङ 3.80 GPA। हेलो मलाई यहाँ दीक्षा चौधरी। ल भयो। दीक्षा चौधरी। ल ल जियन्स ठकुरी। तेजस्वी शर्मा 3.73 GPA। 3.73 GPA। कला हर्षिबी मरासिनी 4 GPA। हर्षिबी मरासिनी और भाषण दीक्षा चौधरी 3 GPA। नर्सरी क्लास गरिमा मल्ल 4 GPA। 4 GPA। हंसिका किता हुन्छ? संगीत थापा 3.93 GPA। अब साइड क्लास नर्सरी पछि
यता आउँछ ल रेडी यस एन्जिना गमाल 3.93 GPA आमा होइन हो अब मालिक भएका भाइ बहिनीहरू र अभिभावकज्यूहरू प्लिज यता अगाडि लाइनमा आइदिनु होला ल भयो ल र म युकेजी एलके नर्सरी क्लास कृष्ण भण्डारी परेन ल निर्मय म्याडम हजुर कता हुनुहुन्छ यहाँ ल अगाडि यता आइदिनु हेर होला ल नानु ल ल यता हेर ल नमाने कि ल यता हेर ल ज्ञानी मान्छे ल ल भयो भयो आरबी ठकुरी 3.07 GPA ल यता हेर ल ल भयो भयो हो अर्को हुन्छ मलाई एलकेजीको नाम दिनु एलकेजीमा जाँदैछ हामी अब एलकेजी तर्फबाट इमान राणा हुनुहुन्छ इमान राणा 4 GPA इमान प्यारेन्ट्स इमान राणा 4 GPA एलकेजी जेम्सा बुढामगर हुनुहुन्छ जेम्सा बुढामगर 3.20 GPA जेम्सा राणा 3.20 GPA जेम्सा राणा अगाडि आइदिनु होला गुड त्यसो जेनिस थापा क्लास एलकेजी जेनिस थापा 3.93 GPA 3.93 GPA त्यसै गरी हुनुहुन्छ जेसन थापा 3.13 GPA अभिभावक पनि आइदिनु होला जितेश थापा हुनुहुन्छ जितेश थापा 3.07 GPA जितेश थापा हो त ल यता हेर बाबु ल है ल ए ल भयो जितेश थापा त्यसै गरी अर्को हुनुहुन्छ लक्ष्मण केसी 3.93 GPA फेरि पनि उहाँ नर्सरी क्लासतिर लागे आदित पञ्चायत 3.80 GPA आदित अगाडि आइदिनु होला यता हेर त ल मलाई हेर लक्ष्मण केसी 3.93 GPA अलिकति ल कति क्लास आलम ल भयो आलोक पञ्चायत 3.487 GPA त्यसैले माइसा मरासिनी एलकेजी क्लास 3.73 GPA 3.73 GPA माइसा मरासिनी आउँदै हुनुहुन्छ माइसा मरासिनी नयुष राणा 3.73 GPA माइसा मरासिनी नयुष राणा आउनु भएको छैन ग्रिप्सन आचार्य 3.87 GPA नेमिसाङ बुढा र नेमिसाङ बुढाको प्यारेन्ट्स अगाडि आइदिनु होला 3.87 GPA फ्रान्सी जैसी एलकेजी क्लास फ्रान्सी जैसी 3.47 GPA 3.47 GPA फ्रान्सी जैसी आउनु भएको छ फ्रान्सी आउनु भएको छ प्रशान्त आले मगर एलकेजी क्लास 3.80 GPA 3.80 प्रशान्त आले हुनुहुन्छ प्रशान्त आले ल आउनु भएको छ प्रशान्त आले आउनु अगाडि फ्रान्सी जैसी बुझाउने प्रशान्त आले त्यसै गरी हुनुहुन्छ रजनी खाम्चा मगर रजनी खाम्चा मगर 3.67 GPA एलकेजी क्लास आउनु भएको छैन अगाडि आइदिनु होला र यो सँगसँगै बिचमा मैले थोरै सूचना दिन चाहन्छु पुराना विद्यार्थीहरूले मिति 2081 वैशाख 7 गतेसम्म नाम दर्ता गराइसक्नु पर्नेछ
नयाँ विद्यार्थीहरू मिति 2081 वैशाख 8 गतेसम्म भर्ना भइसक्नुपर्नेछ। शैक्षिक सत्र 2081 को नियमित पठन पाठन मिति 2081 वैशाख 9 गते आइतबारदेखि हुनेछ भन्ने यो जानकारी हजुरहरूलाई गराएँ मैले। रिवाज केसी 2.73 GPA एलकेजी। प्रतिमा दर्लामी 3.40 GPA। प्रतिमा दर्लामी आउनु भएको छ भने अगाडि आइदिनु होला प्यारेन्ट्स। त्यसै गरी रियाज बराल मगर 4 GPA। प्यारेन्ट्स अगाडि आइदिनु होला। त्यसै गरी हुनुहुन्छ सान्वी सुवेदी। सान्वी सुवेदी एलकेजी क्लास 2.67 GPA। सान्वी सुवेदी अगाडि आइदिनु होला। पूजन सान्वी सुवेदी। हिमाल डालामगर हिमाल डालामगर नर्सरी क्लास 4 GPA आउनु भएको छ। बधाई छ सबैजनालाई राम्रो GPA का साथ अर्को क्लासमा जान सफल हुनुभएको छ भाइ बहिनीहरू। फेरि एलकेजीतिर शरद चौधरी अगाडि आइदिनु होला। उहाँले 3.93 GPA ल्याउनु भएको छ। 3.93 GPA। त्यसैले सौरभ जीसी 4 मा 4 GPA। सौरभ जीसी क्लास एलकेजी। सौरभ खनाल आउनु भएको छ। सौरभ जीसी सौरभ खनाल नाम पनि सेम GPA पनि सेम 4 मा 4। त्यसै गरी हुनुहुन्छ स्नेहा गुरुङ 3.80 GPA। स्नेहा गुरुङ 3.80 GPA। सृष्टि थापा 3.20 GPA। यदि नर्सरी क्लासको एलकेजी क्लासको कोही छुट्नु भएको छ भने नर्सरी क्लासको अगाडि छुट्नु भएको छ भने आइदिनु होला यहाँ। सृष्टि थापा 3.20 GPA। एलकेजी क्लास सौरभ खनाल 4 मा 4 GPA। सौरभ खनाल। त्यसैले हुनुहुन्छ शुभांशी नेपाली 3.87 GPA हुनुहुन्छ। शुभांशी नेपाली। सुप्रिया शर्मा आउनु भएको छ। सुप्रिया शर्मा GPA 4 GPA। सुप्रिया शर्मा एलकेजी क्लास। त्यसै गरी हुनुहुन्छ स्वर्णिम पुन आउनु भएको छ। स्वर्णिम पुन 3.73 GPA आउनु भएको छ। आउनु अगाडि 3.73 GPA स्वर्णिम। त्यसै गरी हुनुहुन्छ जैन खातुन 3.20 GPA। जैन खातुन आउनु भएको छ। जैन खातुन। आवास रेशमी मगर 3.40 GPA। 3.40 हुनुहुन्छ आवास। हिमांशी शर्मा 4 GPA। कति राम्रो ल 4 GPA हिमांशी शर्मा। सकेसम्म बाबा पनि अगाडि आइदिनुहोस्। कता हुनुहुन्छ हाम्रो बिमलाल सर। त्यसै गरी हुनुहुन्छ आशिष कुमार 3.07 GPA। 3.07 GPA। अर्को हुनुहुन्छ एलेक्स बुढा मगर एलकेजी क्लास 2.53 GPA। 2.53 GPA। अविरल बुढा 4 GPA। अविरल बुढा 4 GPA क्लास एलकेजी क्लास। अब हामी नर्सरीबाट एलकेजी सकिने बेला भइसकेको छ। एलकेजी पछाडि हाम्रो युकेजी का प्यारेन्ट्सहरू र भाइ बहिनीहरू तयार अवस्थामा रहनुको लागि अनुरोध गरिन्छ। अविरल बुढा 4 GPA। त्यसैले एन्टोन केसी अगाडि आउनु होला। 2.87 GPA। 2.87 GPA।
युकेजी डार्बिनका प्यारेन्ट्सहरू युकेजी डार्बिनका प्यारेन्ट्सहरू अगाडि आइदिनु होला। भएन त्यो त ठुलो उता गयो क्या हरिसा गिरी एलकेजी क्लास 3.80 GPA 3.80 GPA 3.80 GPA यस ल भयो हरिसा गिरी असीम थापा एलकेजी क्लास असीम थापा सरी अस्मी थापा आउनु नि तपाईँ अस्मी आउनु भएको छ। अहिले त तारा म्याडम नर्सरी क्लासको अभिभावक आउनु भएको छ। अस्मी थापा आउनु भएको छैन। त्यसैले अभियान हुनुहुन्छ 3.07 GPA अभियान पुन मगर। त्यसै गरी विनम खड्गा एलकेजी क्लास विनम खड्गा 3.73 GPA 3.73 GPA ल भयो ऋषभ साई 3.93 GPA एलकेजी क्लास 3.93 GPA ल भयो अनन्या पुनमगर क्लास नर्सरी 3.20 GPA अनन्या पुनमगर 3.20 GPA नर्सरी क्लास। त्यसरी एलकेजी मा हुनुहुन्छ देवांश चौधरी 2.73 GPA 2.73 GPA अर्को हुनुहुन्छ। अब युकेजी डार्बिनका अभिभावकज्यूहरू डार्बिन न्युटन सबै आउँदा हुन्छ। खिच्नुपर्छ मायरा चौधरी युकेजी क्लास मायरा चौधरी हुनुहुन्छ 3.47 GPA मायरा चौधरी अगाडि आइदिनु होला। आउनु भएको छ भने अगाडि आइदिनु होला। त्यसैले हुन्छ सचेत रोका 3.60 GPA ल भयो 3.60 GPA। त्यसै गरी हुनुहुन्छ हाम्रो शैलेश भर्तीको प्यारेन्ट्स आउनु भएको छ 3.80 GPA मायरा चौधरी 3.47 GPA मायरा। ल भयो मनीष रखाल 3.33 GPA मनीष रखाल आउनु भएको छ प्यारेन्ट्स। मनीष रखाल आउनु भएको छ आउन अगाडि 3.33 GPA बुझ्नु मैडम। परमिसा भण्डारी नर्सरी क्लास परमिसा भण्डारी 3.80 GPA ल भयो आउनु भएको छ। परमिसा भण्डारी नर्सरी क्लास 3.80 GPA। जेनिस कालाथोकी युकेजी क्लास जेनिस कालाथोकी अगाडि आइदिनु होला 3.80 GPA 3.80 GPA ल 3.80 GPA। सारा घिमिरे युकेजी क्लास 4 GPA सारा घिमिरे 4 GPA युकेजी क्लास। ल भयो जस्मिन साई युकेजी क्लास 3.53 GPA। अभिन आचार्य नर्सरी क्लास 3.13 GPA 3.13 GPA अगाडि आउँछ यता। सुमन बुढामगर 3.87 GPA सुमन बुढामगर आउनु भएको छ 3.87 GPA सुमन बुढामगर युकेजी क्लास। ल भयो जस्मिन साई यहाँ कार सकेला जस्तो भयो कि त्यो यहाँ खबर गर्नुपर्छ विपासा आचार्य 4 GPA युकेजी क्लास 4 GPA विपासा आचार्य 4 GPA बुझ्नु मैडम। मम्मीले सोध्छ है शुभम गुप्ता 3.67 GPA 3.67 GPA शुभम गुप्ता बुझ्नु मैडम। रेडी
रेडी नाम रोसिका बुढामगर युकेजी क्लास 3.80 जिपिए। रोसिका बुढामगर हुनुहुन्छ? रोसिका बुढामगर 3.80 जिपिए। रोसिका आउनु भएको छ ल म्याडम। ल भयो यो सँगसँगै म फेरि पनि बिचमा एउटा सूचना दिन चाहन्छु। विद्यार्थी भर्ना अभियान 2081 सबै बालबालिकाको विद्यालयमा सहभागिता, गुणस्तरीय शिक्षा प्राप्तिको सुनिश्चितता भन्ने नाराका साथ यस गोर्खा आइडियल स्कुलमा पुरानो विद्यार्थीहरूले मिति 2081 वैशाख 7 गतेसम्म नाम दर्ता गराइसक्नुपर्नेछ भने नयाँ विद्यार्थीहरू मिति 2081 वैशाख 8 गतेसम्म भर्ना भइसक्नुपर्नेछ। त्यसैले शैक्षिक सत्र 2081 को नियमित पठन पाठन चाहिँ 2081 वैशाख 9 गते आइतबारदेखि हुने जानकारी गराउँछौँ हामी सबैजनालाई। रेडी ल भयो रोसिका बुढा तिमी यता बस न तिमी उता बस उता बस उता बस सक्षम भण्डारी युकेजी क्लास 4 जिपिए। सक्षम भण्डारी युकेजी क्लास 4 जिपिए। आनन्द पोखरेल 4 जिपिए युकेजी क्लास 4 जिपिए। आनन्द पोखरेल ल भयो आनन्दलाई अब आनन्द हुने भएन 4 जिपिए ल्याउनु भएको छ। बधाई छ उहाँलाई। रिदन अधिकारी 3.93 जिपिए। रिदन अधिकारी आउनु भएको छ? अगाडि आइदिनु होला यदि अगाडि आउनु भएको छ भने। प्रिन्स ढकाल 2.93 जिपिए। ल रेडी ल भयो प्रसिद्धि सेन 4 जिपिए। प्रसिद्धि सेन 4 जिपिए। उता हल्लाइसकेको छ कि प्रशान्त नेपाली 3.47 जिपिए। प्रशान्त नेपाली अगाडि आइदिनु होला। ज्याक्सन घरती 2.53 जिपिए। हसीज अली युकेजी क्लास 3.67 जिपिए। हसीज अली आउनु भएको छ? हसीज अली आउनु भएको छ। दीपक रोका युकेजी क्लास 2.67 जिपिए। दीपक आउनु भएको छ? ज्याक्सन आउनु भएको छ? र ज्याक्सन घरती अगाडि आइदिनु होला। ज्याक्सन घरती 2.53 जिपिए। ज्याक्सन दिव्यानी सुनार सुशील 3.27 जिपिए। दिव्याम खड्गा हुनुहुन्छ? 3.73 जिपिए। दिव्याम खड्गा आउनु भएको छ भने अगाडि आइदिनु होला। व्यञ्जन चौधरी 3.67 जिपिए। व्यञ्जन चौधरी बुझाउन। एरिक रोका 2.93 जिपिए। एरिक हुनुहुन्छ? एरिक रोका मगर 2.93 जिपिए। अनमोल परियार अगाडि आइदिनु होला। 3.27 जिपिए। दिव्याम खड्गा हुनुहुन्न हो? एन्जिला चौधरी अगाडि आउनु होला। 3.47 जिपिए। एन्जिला घरती मगर 3.47 जिपिए। एन्जिला घरती यता हेर्ने के मलाई हेर्नु मलाई ल भयो आयुष सुनार 3.67 जिपिए। युकेजी क्लास 3.67 जिपिए।
युकेजी क्लास ल भयो ओइ आयुष सुनार 3.67 GPA Aaron Chaudhary Arin Chaudhary 3.60 GPA अगाडि आउनु होला आरम्भ रोकाया अगाडि आउनु होला 4 आरम्भ रोकाया युकेजी क्लास 4 GPA आरम्भ यता यता Aaron Chaudhary 3.53 GPA Aaron Chaudhary एलकेजी क्लासतिर जान्छौँ हामी जेसन थापाको प्यारेन्ट्स आउनु भएको छ जेसन थापा 3.13 GPA 3.13 GPA मलाई जेसन हेर्ने थापा यता हेर्ने मलाई हेर्ने जेसन थापा 3.13 GPA जेसन थापा उमेश अधिकारी क्लास युकेजी उमेश अधिकारी 3.87 GPA 3.87 GPA ओइ सचिना अधिकारी युकेजी क्लास 4 GPA सचिना अधिकारी हुनुहुन्छ ओके सचिना अधिकारी ल भयो 4 GPA 4 GPA त्यसै गरी युकेजी को अर्को सेक्सनमा जाँदैछौँ हामी यदि कसैको नाम छुटेको छ भने अगाडि आइदिनु होला सचिना अधिकारी 4 GPA निलम घरती अगाडि आइदिनु होला 3.67 GPA युकेजी क्लास युकेजी न्युटन 3.67 GPA मलाई है साहिल घरती हुनुहुन्छ अगाडि आइदिनु होला 3.53 GPA मिश्रिका गिरी साहिल आउनु भएको छ साहिल घरती मगर 3.53 GPA मिश्रिका गिरी 3.80 GPA मिश्रिका जी ल भयो मिश्रिका आउनु भएको छ शैलेश घरती क्लास युकेजी 3.80 GPA ल भयो 3.80 पूजा मैम सम्राज्ञी पुन अगर आइदिनु होला 3.33 GPA 3.33 GPA ल भयो क्रिसा गुप्ता 3.33 GPA 3.33 GPA संगम थापा 3.47 GPA 3.47 GPA संगम थापा मनदीप केसी हुनुहुन्छ मनदीप केसी आउनु होला अगाडि 3.60 GPA 3.60 GPA 3.60 GPA मनदीप केसी ल भयो बहुत यार हाम्रो रेडी ल भयो तारा मैडम या नर्सरी क्लासको यहाँ मार्कसिट पुर्याइदिनु होला आभास रेशमी मगर एलकेजी क्लास 3.40 GPA आभास रेशमी मगर 3.40 GPA आभास पुन मगर आभास पुन युकेजी 3.73 GPA ल रेडी ल भयो आवास पुन आएको छ आवास पुन युकेजी 3.73 GPA सनित चौधरी रेडी ल भयो
सनित चौधरी हुनुहुन्छ ल आउनु अगाडि 4 GPA युकेजी क्लास सनित अलि यता सनरिना पुन थोरै त युकेजी क्लास सनरिना पुन 2.87 GPA 2.87 नर्सरी क्लास सुप्रिया घाटी मगर 3.93 GPA ल भयो साया घाटी मगर साया हुनुहुन्छ किन सनरिना पुन 2.87 GPA साया घाटी मगर आउनु भएको छ 3.60 GPA साया घाटी 3.60 GPA पूजा मैडम ईशान थापा अगाडि आइदिनु होला युकेजी क्लास ईशान थापा 3.40 GPA 3.40 GPA 3.40 GPA ईशान थापा ल भयो ईशान थापा त्रिदोष शाह 3.60 GPA 3.60 GPA त्रिदोष शाह युकेजी क्लास 3.60 GPA पूजा मैडम भयो जस्मिन रोका मगर युकेजी क्लास 3.13 GPA प्रभास पुलामी 3.20 GPA प्रभास हुनुहुन्छ प्रज्ञा जीसी 3.93 GPA प्रज्ञा जीसी 3.93 GPA प्रेम घरती 3.87 GPA प्रेम घरती हुनुहुन्छ रेशम घरती मगर 3.80 GPA ल भयो ऋषभ घरती 3.80 GPA ऋतुपुन 3.87 GPA 3.87 GPA अलि तल ल भयो रियान्स खड्गा हुनुहुन्छ रियान्स खड्गा 3.47 GPA अनुराग सोमाई 3.87 GPA ल भयो 3.87 GPA वर्षा डांगी 2.93 GPA वर्षा डांगी 2.93 GPA हजुर त भने होइन मैले यहाँ बच्चाहरूले उयो गरेर राख्नु त्यस्तो गरेर राख्छ ल भयो वर्षा डांगी जान सक्नु भएको छ भविष बुढा मगर भविष आउनु भएको छ भविष बुढा मगर युकेजी क्लास विज्ञान आचार्य ल भयो युकेजी क्लास विज्ञान आचार्य 3.73 GPA युकेजी क्लास डेभिड उलुङ्गे मगर 3.40 GPA 3.40 GPA डेभिड उलुङ्गे मगर गौरव विशाल UKG क्लास गौरव विशाल 4 GPA गौरव विशाल 4 GPA कसको नाम ल भयो ग्रीष्मा कुमाल हुनुहुन्छ अगाडि आइदिनु होला हुनुहुन्छ भने अनि हामी जाँदैछौँ आइसान घरती मगर आइसान घरती ल भयो हुनुहुन्छ भने अगाडि आइदिनु होला एलिजा पुन मगर 3.20 GPA अनुप पुन 2.67 GPA
एलिफुल 3.40 GPA एली हो एलिफुल अभिमन्यु सुनार 3.87 GPA अभिमन्यु